पहिलो गइसकेपछि पहिलो जाँदै गर्दाको अवस्थामा हामीले कसरी जनधनको सुरक्षा गर्न सकिँदो रहेछ र पहिलो न्यूनीकरणको लागि हामीले अघि न्यूनीकरणको लागि के उपायहरू अवलम्बन गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यो कार्यशाला गोष्ठीबाट हामीले बुझ्न सक्यौँ र यो छोटो समयमा हामीले जुन कुराहरू बुझेका छौँ यो बुझेका कुराहरूलाई हाम्रो विद्यालयमा हाम्रो समुदायमा हाम्रो सङ्घ संस्थामा लगेर हाम्रा सरकारवालाहरूलाई हामी पक्कै पनि हामी यो कुराहरू सेयर गर्नेछौँ। हामी आफू मात्रै लिएर आफैमा सीमित राख्ने छैनौँ भन्ने मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण सहभागीहरूको तर्फबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यो महत्त्वपूर्ण समयको चाँजो पाँजो मिलाएर आयोजना गर्नुहुने जाल्पा एकीकृत विकास समाज नेपाल उदयपुर र सहयोगी संस्था वर्ल्ड भिजन इन्टरनेसनल नेपाल उदयपुरलाई पनि मुली धन्यवाद दिँदै हामी सम्पूर्ण सहभागीको तर्फबाट यो तालिम यो गोष्ठी अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सुसम्पन्न भएको छ, ज्यादै उपलब्धिमूलक भएको छ र यस्ता तालिम या गोष्ठीहरू आगामी दिनमा पनि आयोजक संस्थाहरूले आयोजना गरी अझै बृहत रूपले चाहिँ आगामी दिनमा अझ बढी दिनको एक दिनको मात्रै नभएर होइन 2 दिनसम्मको चाहिँ तालिमहरू आयोजना गरिदिनु भए अझै हामी आभारी हुने थियौँ भन्दै मेरा 2 शब्दहरू यही टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार। समापन समारोहका सम्पूर्ण सहभागी साथीहरूमा व्यक्तिगत तर्फबाट सबै कुरा अनुसारले भनिसक्नु भएको कार्यक्रमहरू थिएन, समग्रमा कार्यक्रमहरू हुन्थ्यो। विगतका सबै कुराहरूलाई जोडेर अहिले अनेक कुराहरू हुन्छन् र यो समय अलिकति हामीले व्यवहारिक रूपमा हामीले जुन कुरा गरेका छौँ त्यसलाई चाहिँ प्राविधिक रूपमा अलिकति भइदिएर त्यसबाट चाहिँ पहिरो आउँदाखेरि हामीले के कुराहरू चाहिँ कुरा भन्ने पनि अलिकति कुराहरू अलि बुझ्ने अवसर रहेको हुन्छ। त्यसलाई न्यूनीकरण गर्न हामीले अगाडि मिलाउन सक्छौँ र त्यो हुने बेलामा पश्चात हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ थप जानकारी प्राप्त गरेको छ। त्यसै गरी त्यसरी अब यो 4-5वटा स्थानीयहरूलाई एक ठाउँमा सहभागीहरूलाई कार्यक्रम गरेर हामीले फरक स्थानीयहरूको बारेमा पनि त्यहाँका भूगोलका बारे त्यसले गर्दाखेरि पनि हामीले चाहिँ विगतको बेलामा सहयोगहरू प्रदान गर्ने कुरामा केही सहजता ल्याउँछ भन्ने मलाई लागेको छ। अर्को कुरा यहाँ चाहिँ सरकारवाला निकायहरू जस्तै दाइवाला निकाय हुनुहुन्छ र हामीले सबै स्थानीय तहका समस्याहरू के हुन् त, हाम्रा विपदका पहिलोका चुनौतीहरू के हुन् भन्ने कुरा उहाँहरू सामु पनि हामीले राख्न पाउँदाखेरि त्यसलाई न्यूनीकरण गर्ने र त्यति बेला हामीलाई चाहिँ क्षतिकोलाई न्यूनीकरण गर्ने कुराहरू आएका छन्। जस्तै हामीले उदयपुरपट्टिका हामीले थाहा भएका कुराहरू चाहिँ वास्तविक कुराहरू यहाँले सबैजना सुसूचित हुन्छन्, निर्णीकरण गर्न पहल हुन्छ। त्यो कुरा कसरी जोड्ने भन्ने कुरा चाहिँ अलिकति चुनौती छ, त्यसलाई चाहिँ के जोड्न सकिन्छ भन्ने कुरा फेरि समन्वय गरेर एउटा स्थानीय उपभोक्ता अथवा यहाँसँग र अर्को पहिरोहरू चाहिँ बाट हुने जोखिमहरू न्यूनीकरणको लागि चाहिँ केही कुराहरू सिक्ने अवसर प्रदान गर्नुभयो, मौका दिनुभयो। त्यसको लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिँदै र हामीलाई बसिराख, म आउँदैछु, त्यहाँ अर्को मान्छे आउँदैछ, त्यसलाई राखिराख, फेरि टाइप गर आउँछु, टाइप गर्दै त्यो अर्को एउटा केटा किरण भन्ने भाइ आउँछ, उसँग बसिरहेको उसलाई पनि टाइप गर्नु लगाएको है। फेरि अन गर्नु, जसले सरकारले गर्नुपर्ने काम, सरकारको पहिलो प्राथमिकता फेरि अन गर्नु, अर्को गर्नु, अर्को अगाडि गर्दै आइरहेको त्यसको लागि हुन्छ। यहाँ पक्रिरहेको यो भिडियो पक्रिनु विकास भएर आयो भने ल म आउँछु। आपद विपद पर्दाखेरि चाहिँ अरूले सहयोग गर्नु, त्यो राख, जस्तै रेडक्रस सबभन्दा पहिले म स्कुल लेभलमा हुँदाखेरि त्यो राख्नु, त्यो
आफू पऱ्यो भने तत्काल चोट लाग्यो भने होस् त्यति फेल भइयो भने एक्सिडेन्ट भयो भने कसरी बस्नुपर्छ भन्ने बारेमा त्यो बोकेर कुदाउनेदेखि लिएर स्वास्थ्य दिनेसम्मको काम कानुन सामान्य सिकाएको त्यो रेड क्रसले सिकाएको होइन भने के भनेको रेड क्रसलाई भने त्यो एउटा आइएनजिओ रहेछ त्यो आइएनजिओ कसरी सिकायो त्योभन्दा पछाडि त्यो पहिलेको कुरा हो केटाकेटीलाई त्योभन्दा पछाडि पनि अहिले देशमा धेरै एनजिओहरू आएर बाहिर सक्रिय भयो कतिपयले त आरोप लगाउँछन् एनजिओ विदेशी दलालहरू हुन् दलाल एजेन्टहरू हुन् के भन्ने आरोप लगाउँछ र एनजिओहरूले नेपालको विकास निर्माणमादेखि लिएर चेतना जागृत गराउनेदेखि लिएर राजनीतिक चेतना जगाउनेदेखि लिएर सामाजिक मूल्य मान्यताको विकासमा धेरै पहल गरेको पाइन्छ त्यस कारण त्यो मध्येको उदयपुरको लिड एनजिओ राजनीतिक विकास समाज जसले यो विपद सम्बन्धी कार्यक्रमहरू बारेमा स्थानीय तहमा 8वटै स्थानीय तहलाई 2टा स्थानीय तह छुट्टी गरेको जहाँ जहाँ कार्यक्रम लागू भएको छ त्यहाँका साथीहरूलाई बोलाएर त्यहाँ अगुवाको साथीहरू बोलाएर विगत व्यवस्थापन समितिमा बसेका साथी पदाधिकारी साथीहरूलाई बोलाएर शिक्षक साथीहरू अगुवा भूमिका खेल्नुहुन्छ उहाँलाई बोलाएर एउटा आयोजन गर्नुभएको छ जसबाट धेरै पहिलोबाट कसरी बस्नुपर्छ भन्ने विषयमा तपाईँहरू दिनभरि सहभागी हुनुभयो वर्कआउट गर्नुको मैले हेरेको छु पटक पटक तपाईँहरू गर्नुभएको छ आफूले छ आफ्नो सेवाको कुरा यहाँ देखाउनु भएको छ त्यसलाई अब यहाँ सिकेको कुराको निष्कर्ष यहाँ निकालिसक्नु त्यो निष्कर्षलाई लिएर तपाईँ गाउँमा गएर अब पहिलोबाट कसरी बस्नुपर्छ भन्ने विषयमा निश्चित रूपमा अघि अरूलाई पनि सिकाउनु हुनेछ त्यो कुरा सेयर गर्नुहुन्छ त्यो नोलेज सेयर गर्नुहुन्छ जसमा अपाङ्ग बालबालिकाहरू त्यो अपाङ्ग बालबालिका वृद्धहरूलाई ओरिएन्टेसनमा बढी समस्या पार्छ त्यो समस्या पार्ने त्योबाट बस्ने कारण त्यो 3 खालको कुराहरू मलाई लाग्छ गर्नुपर्छ पहिलो पूर्व तयारी कसरी गर्नुपर्छ भन्ने विषयमा त्यो कुरा सिकेर गर्नुपर्छ त्यसपछि तत्काल घटना घटिसके पछाडि जो घटनामा पऱ्यो घाइते भयो त्यसको तत्काल उद्धार र उसको दीर्घकालीन समस्या समाधान घाइते भएको समय उपचार अथवा अरू केही गुमेको छ भने सम्पत्ति गुमेको छ घर गुमेको छ खानेकुरा गुमेको छ भने तत्काल कार्यक्रमदेखि लिएर व्यवस्थापन गर्ने कुरा 3टा कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ ती कुराहरू चाहिँ राजनीतिक विकास समाजले सिकाएको सिकाउँदै आएको होला र यहाँ सिद्धस्त साथीहरू हुनुहुन्छ म साथी हुन्छ आफ्नो टिमभित्र पढ्नुहुन्छ उहाँहरू पनि सबै साथीहरू सिद्धस्त हुनुहुन्छ तपाईँको आपसी अनुभव यहाँ सेयर गरेर त्यसलाई चाहिँ समग्रमा निचोड निकालेर अब सुरु हुन लागेको जुन विपदको घडी छ बर्खास्त सुरु गर्नु आज राति पनि आज बिहान राति बिहान पऱ्यो पानी पऱ्यो हावाहरू चलेको छ त्यहाँ यसरी अब यसरी पानी परेपछि यही बिचमा भूकम्प जाने पहिरो जाने अघि हाम्रो सदस्यले भन्नु भएको थियो त्यसरी भन्नु भएको थियो कृष्ण बेला हामीले कुन नाम छ कृष्ण त्यसको म पनि प्रत्येक पढ्नु भएको छ कृष्ण बेला एउटा काठमाडौँ जानको निम्ति अहिले यो बाटो माथि पहिलो एउटा मात्रै बाटो थियो जुन चाहिँ जानु पर्थ्यो बिचमा पढ्ने कृष्ण मनोकामना भन्दा अलिक पढ त्यो के समस्या के समस्या थियो पहिले कि 7 दिनसम्म रोकिनु पर्थ्यो म आफैलाई पनि म आफू पनि पढाएको थिएँ त्योभन्दा पछाडि यो अहिले बाटो पढिसकेको समस्या केही छैन यहाँनिर यो लालपत्तादेखि ओरतिर हामीले यो पुगेदेखि वृद्धि यो अहिले त्यो समस्या छैन सेकेन्ड किसिमले गएर हामीले मैले समाचार पनि हेरेको 60 सालमा समाचार ल्याएको अहिले कृषिबिलहरू गाउँ गाउँमा धेरै जन्मिया छ गाउँ गाउँमा अब बाटोको नाममा चिसो भनेकै कोकाकोला बाटो भनेकै कुरा भन्ने विकास भन्ने एउटा चलिरहेको छ त्यसलाई पछाडि गाउँ गाउँमा चाहिँ विकास गरेर कति आवश्यक कति खालको राम्रै पनि व्यवस्थापन गर्न नसक्दाखेरि गाउँ गाउँमा कृषिबिलहरू धेरै छन् जस्तै कोर मात्रै 1 वर्ष अगाडि मात्रै ताप्लिएर दिन्छौँ गाउँपालिका जो चाहिँ कर्णाली भनेर चाहिँ यो 2टा गाउँपालिका जानका निम्ति लगभग बाटो सबै खालको बाटो सबै बाटो बन्द भएपछि हामीले झन् 1 महिना प्राकृतिक नाकाबन्दीको अवस्थामा पुग्यो अनि
स्थानीय तहले बल गरेर माग गरेपछि सबैले तहले पुलिस सरकारबाट हेलिकप्टरबाट सामान ल्याउनु पऱ्यो, राहत ल्याएर दिनु पऱ्यो। हेलिकप्टर ल्याएको राहत हेलिकप्टर बस्नसम्म ल्याङ्गुनसम्म सबै वर्षाका दिएन, जुवानले दिएन। कुहिरोले गरिदिएपछि लेचुङको लागि आएको हेलिकप्टर गएर ताप्न ल्यान्ड गऱ्यो, त्यहाँबाट चाहिँ अनि अर्कोपल्टसम्म त्यहाँनिर ल्यान्ड गरेर चाहिँ त्यहाँ साथीहरू गाउँ भन्ने अवस्था आयो। त्यस्तो अवस्था अहिले भइरहेको छ भनेपछि अब पहिरो के हो भन्ने बारेमा तपाईँले सबै बुझ्नु। डोजर खनिसकेपछि बाटो खनेपछि डोजर लगाएपछि सबै किसिमको हल्लिन्छ, घट्टी हल्लिन्छ, त्यसपछि पहिरो जाने, पानी परेपछि पहिरो जाने। त्यसले गर्दा अब विकास निर्माणमा तपाईँले यो कुरा पनि भन्न सक्नुपर्छ, तपाईँले यो पनि भन्न सक्नुपर्छ कि पहिरोबाट बच्नका निम्ति बाटो खन्दाखेरि इन्जिनियरिङ राम्रो हुनुपर्छ, सामी राम्ररी हुनु पऱ्यो होइन। जैविक सँगसँगै विनाश पनि आएर जोडेर आउँछ, त्यस्तो चाहिँ सबै सक्नुपर्छ भन्ने तरिकाले तपाईँहरूले गाउँमा यो कुरा पनि पहिलेसम्म जोड्यो। तपाईँले त्यहाँ गएर सबै सोसाइटीसँग जोडिनुहुन्छ, त्यहाँ गाउँसँग जोडिनुहुन्छ, स्थानीय तहसँग जोडिनुहुन्छ, घोडादेखि तहसम्म जोड्दाखेरि तपाईँले कुराकानी गर्दाखेरि छलफल हुँदाखेरि तपाईँले यो कुरा भन्नुहोस् कि पहिरोको मुख्य कारण विकास निर्माण पनि हो, तर जैविक प्रविधि आउनुपर्छ, रुख रोपेर गर्नुपर्छ अथवा ढुङ्गा माटिको ढुङ्गा माटोको उपयोग गरेर गर्नुपर्छ अथवा राम्रो इन्जिनियरिङ सर्वे गरेर गर्नुपर्छ, टिका राम्रो गर्नुपर्छ। त्यो तरिकाले जसरी गर्दाखेरि चाहिँ विकास वास्तविक विकास होस्, विनाश गरियोस् भन्ने तरिकाले तपाईँहरूले जति सहभागी हुनुहुन्छ सहभागी साथीहरू त्यहाँ गएर गाउँमा गएर तपाईँले आफूसँग राख्नु होला, जनप्रतिनिधिलाई सचेत गराउनु होला। त्यो तरिकाले अगाडि बढ्नु भने निश्चित रूपले यो तपाईँको यो व्यापारिक विकास समितिले आयोजना गरेको तालिम कार्यक्रम गोष्ठीको उपाधि त अर्थ रहन्छ भन्ने मलाई लाग्छ। आजको दिनमा तपाईँको यो जुन अनुभव सेयर गर्नु बाँकी विपद व्यवस्थापन लगाउनु पर्ने तपाईँको दायित्व छ, त्यसमा सफलता प्राप्त गर्नुहोस् भन्ने भन्न चाहन्छु। चाहिँ हामी सहभागीहरू होइन, हामीहरूले धेरै कुराहरू पनि गरिसक्यौँ होइन, धेरै प्रविधिको कुराहरू यसरी कुराहरू गरिसक्यौँ। पहिलेसम्म किताब योजना एक दिने जिल्ला स्तरीय कार्यशाला गोष्ठी समापन कार्यक्रमका ब्यासमा विराजमान गरायो। अब यहाँ विभिन्न सरकारवालाहरू हुनुहुन्छ, वर्ल्ड भिजन सदैव तपाईँहरूको साथमा छ। जालपा हुरिन्डेकको मार्फतबाट वर्ल्ड भिजनले तपाईँहरूको समुदायमा क्रियाकलाप गरिरहेको छ र अब आगामी दिनमा पनि गर्ने नै छ। र हाम्रो अनुरोध भनेको अहिले सिकेका कुराहरू धेरै ठुलो कुरा गर्नु परेन, सानो कुराले पनि जिन्दगीमा धेरै ठुलो प्रभाव पार्छ। सबभन्दा ठुलो प्रभाव भनेको मान्छेको जीवन बचाउनु हो र उसको दुःखलाई अन्त्य गर्नु हो र सँगसँगै हरेक क्रियाकलाप कुराको बेसमा रहेर मलाई लाग्छ अब आज हामीले त्यही विषयमा आधारित रहेर मैले केही कुराहरू चाहिँ तपाईँलाई जानकारी गराएँ। उदाहरणको लागि झटपट झोला मैले सहभागीहरूको आफ्नो पनि छ, सबै चिज पनि छ। हामी फेरि पनि तपाईँहरूको कुरा निम्ता कस्तो गर्छ र यी सकेसम्म हाम्रो यदि मनमा लिएको छ मलाई लाग्छ तपाईँले आफूले गुनासो छ भने वर्ल्ड भिजनको हटलाइन नम्बर छ, तपाईँले त्यहाँ लेख्नु भएको छ, त्यसमा फोन गर्न पैसा लाग्दैन नम्बर हो। र अझै पनि केही कुरा बुझ्न छ, जानकारी लिन छ, जानकारीलाई हुन्छ र जानकारी लिन सक्नुहुन्छ। यति गर्दै अन्त्यमा तारिक भएको छ, तर तपाईँले बनाएको एउटा झटपट झोला र कहाँनिर जम्मा हुने भनेर गर्दाखेरि अब यस कार्यक्रमलाई चाहिँ 28 कार्यक्रम समापन समारोहको अध्यक्षता गर्नु भएको श्री सुरत पोखरेलज्यूलाई चाहिँ हार्दिक धन्यवाद समीरजी। यस कार्यक्रममा हाम्रो सोसाइटीका त्यसैले सुरक्षा निकायका साथीहरू, पत्रकार महासङ्घका अभिभावक लगायतका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण यो 5वटा 6वटा पालिकाको प्रतिनिधित्व गरेर यस कार्यक्रममा आउने सम्पूर्ण सहभागी मित्रहरू, आज हामीले पहिलोचोटि उनीहरू जिल्लामा पहिलो सम्बन्ध अन्य विषयमा हामी चाहिँ छलफल गरेका छौँ र धेरै योजनाहरू पनि बनाएका छौँ र कति कार्यहरू पनि भएको छ। पहिलो सम्बन्धी चाहिँ पहिलो यो कार्यशालाको आयोजना गरेका छौँ र यसमा तपाईँहरूले सक्रिय रूपमा सहभागी भएर छोटो समयमा जुन खबर भएको थियो त्यसलाई चाहिँ तपाईँहरूले मनन गरेर यहाँ आइदिएर यहाँ चाहिँ हाम्रो यहाँ तपाईँहरूका कुराहरू, तपाईँहरूको समुदायमा भएका कुराहरूलाई जुन
भित्तामा टाँसिएका मार्फत व्यक्त गर्नुभएको छ। त्यसले पक्कै पनि यसलाई समेटेर एउटा चाहिँ योजना एउटा प्रतिवेदन चाहिँ तयार हुनेछ र त्यसले पनि हामीलाई चाहिँ अगाडि योजना बनाएर काम गर्नलाई सहयोग पुर्याउनेछ भन्ने विश्वास दिएका छौँ। त्यसका साथसाथै हामी जिल्ला यो विपद व्यवस्थापन समिति र रेड क्रससँग समन्वय गरेर हामी यो विषयमा गरेर सहभागीहरू चाहिँ गर्नेछौँ। त्यसपछि त्यो सिमुलेसन गर्ने अब यो सिमुलेसन गर्नलाई त्यति सजिलो छैन र अवश्य नै खर्च पनि निकै लाग्ने र त्यसलाई वर्कआउट पनि लगभग 1 महिना 1.5 महिना नै वर्कआउट गर्नुपर्ने चाहिँ हामीले अनुभव गरेका छौँ। भर्खरै हामीले रेड क्रससँग चाहिँ उसमा रेड क्रस यो जिल्ला विपद व्यवस्थापन समिति समन्वयमा रेड क्रसले नै र हामी पनि सशस्त्र र सडक दुर्घटना उसमा सिमुलेसन गरेका थियौँ भएको थियो र एकदमै प्रभावकारी भएको थियो। अब त्यसको साथै अहिले हामी पहिरोको सिमुलेसन गर्न लागिरहेका छौँ तर यसलाई चाहिँ अझ म ओलिजनको सर यहीँ भएकोले गर्दा नेसनल उसमा उहाँले नै हेर्नुहुने भएकोले गर्दा यसलाई चाहिँ अलिक बृहत रूपमा चाहिँ यसलाई सिमुलेसन गर्दाखेरि चाहिँ अझ राम्रो हुन्छ। सानो सानो स्कुलमा गर्नुभन्दा अलिक बृहत रूपमा चाहिँ सिमुलेसन गऱ्यो भनेदेखि प्रभावकारिता चाहिँ बढ्ने देखेको छु। तर्फ चाहिँ जोडेर चाहिँ योजना बनाउने हो कि त्यता सरलाई सोध्नको लागि चाहिँ अनुरोध गरेँ र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँमा आइदिनु भयो। यहाँलाई तपाईँ विकासमा तर्फबाट हाम्रो तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूसँगै सहकार र समन्वय गरेर काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यो कार्यक्रमलाई चाहिँ अब 1 महिनाको परियोजना छ। अब हाम्रो समितिले चाहिँ अहरात्र खटेर चाहिँ यसलाई सफल बनाउनको चाहन्छु। त्यसरी हाम्रो रामसेवकजी एउटा भलन्टियर्स रूपमा चाहिँ हामीसँग लागेर काम गरिराख्नु भएको छ। यो कार्यशाला चाहिँ यी अन्त्य भएको जानकारी गराउँदै मेरा भनाइहरू पनि अन्त्य गर्दै यहाँहरूसँग बिदा आउँछु। धन्यवाद। हजुरहरूलाई चाहिँ एउटा सानो सूचना के छ भनेदेखि हामीले चाहिँ